नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज शनिबार। आजको श्रृङ्खला हामी कला, संस्कृति, साहित्य, गीत, सङ्गीतमा केन्द्रित हुन्छौँ। हो, आजको साङ्गीतिक यात्राका हाम्रा अतिथि हुनुहुन्छ निकै भावुक, हृदयस्पर्शी गीत गाउने गायक शिशिर योगी। आउनुहोस्, उहाँको योभन्दा बढी परिचय आवश्यक छैन, हामी सिधै उहाँसँग जोडिन्छौँ। शिशिरजी, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। सम्पूर्ण श्रोताहरूलाई नमस्कार पनि। दसैँलाई बिट मार्यौँ, अब कसरी बित्यो यो दसैँ, यो पर्व र के गर्दै हुनुहुन्छ? तपाईँको यो साङ्गीतिक यात्रा कसरी अगाडि बढिरहेको छ? अब यो हजुरको आवाजमा अलिकति त्यो इक्वलाइजेसन बढी आइरहेछ अनि अलिक प्रष्ट आएन। मैले तपाईँको साङ्गीतिक यात्रा अहिले कहाँ पुगेको छ, कसरी अगाडि बढिरहनु भएको छ भनेर सोध्न चाहेको। धन्यवाद प्रश्नको लागि र हेरिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई पनि सानो जानकारीको लागि यहाँले प्रश्न गर्नुभएको लागि धन्यवाद। अब यो साङ्गीतिक यात्राको क्रममा जीवन अब एउटा खोला जस्तै हो, अगाडि कर्म गरिरहनुपर्छ, फलको आश नगरिकन भन्ने नै मेरो मूल मेरो आफ्नो विचारले अगाडि बढिरहेको जीवन छ। र अब अहिले यो कोभिड-19 को भयावह स्थितिमा पनि केही समसामयिक कुराहरूमा आधारित गीतहरू सृजना गर्ने काम रोकिएको छैन, बनिरहेकै छन्। यो समय त एउटा सर्जकको लागि त उपयुक्त समय हो। बाहिर निस्किन पाइएको छैन, महामारीले हाम्रो ढोका बन्द गरेको छ। अब बसेरै भए पनि यो सृजना गर्ने अवसर त हो नि एउटा सर्जकलाई, होइन? त्यही सकारात्मकै लिनुपर्छ। हरेक समस्या भित्र पनि सकारात्मक कुराहरू हुन्छ। हजुरले भने जस्तै कुनै र यो भने अब भित्र बसेर साधना गर्ने, अध्ययन गर्ने, पढ्ने, होइन, लेख्ने एउटा राम्रो अवसर पनि, यसलाई अवसरको रूपमै लिएको छु। तर पनि त्यो एउटा साधकको लागि त अवसर त हो, तर साधक मात्रै बाँचेर चल्दैन नि। संसार, दुनियाँ बाँच्नुपर्छ। दुनियाँ, समाज रहे मात्रै साधक रहन्छ। समाजले माया गरेपछि मात्रै साधकको साधना अर्थपूर्ण हुन्छ। त्यसैले गर्दा सम्पूर्ण समाज नै बाँच्ने स्थिति रहनुपर्छ। उनीहरूको अब भित्र, कोठाभित्र बसेर, लकडाउनमा मात्रै बसेर काम गरेन भने कसरी खाने, कसरी गुजारा चल्ने, होइन? अहिले तपाईँको लकडाउनले गर्दाखेरि लगभग 4000 भन्दा माथि मान्छेहरू, नेपालीहरूको सुसाइड गर्नुपर्ने स्थिति आएको छ। विभिन्न समस्याहरू छन्। तर साधक मात्रै बाँचेर, साधकले मात्रै लेखेर, साधकले मात्रै आफ्नो साधना मात्रै गरेर पनि पुग्दैन। किनभने साधकको साधनाबाट निस्केका कुराहरू त त्यो सुन्ने, त्यसको मूल्याङ्कन गर्ने, त्यो सुनिदिने, त्यसलाई महत्त्व दिने फेरि श्रोता चाहिन्छ। ती श्रोता नै फेरि साधकका लागि फेरि महत्त्वपूर्ण पाटो हो। त्यसले गर्दाखेरि म दोहोरो रूपमा कुरा गर्दाखेरि परिस्थिति वास्तवमा राम्रो छ होइन। केवल साधनाका लागि, साधकका लागि, अध्ययन गर्नका लागि राम्रो मात्रै भनेर हुँदैन। केही राम्रो यो परिस्थितिलाई शिशिरजी, यो महामारीको परिस्थितिलाई सबै मानव जातिले नै ठुलो चुनौतीको रूपमा लिएका छन्। सबैले यसलाई गम्भीर रूपमा लिनुपर्छ, सतर्क हुनुपर्छ, यसबाट बच्नुपर्छ, बचाउनुपर्छ भन्ने सबैको भावना त्यसैमा केन्द्रित भएको अवस्था छ यतिखेर। र एउटा सर्जकले, एउटा साधकले पनि यो महामारीलाई, यो पीडालाई, यो दर्दलाई कुनै भावुक गीतले, सङ्गीतले पनि अलिकति आफ्नो यो पीडालाई अलिकति मोड्न सक्छ भन्ने भावनाले अलिकति प्रेरित भएर तपाईँसँगको आजको यो वार्तामा तपाईँको पछिल्लो बोली, तपाईँको भावना, तपाईँको त्यो मिठासपूर्ण सङ्गीत, गीत का शब्दहरू, रचनाहरू अलिकति नयाँ केही छन् कि भन्ने हाम्रो दर्शकहरूले पनि सुन्न, हेर्न चाहेका थिए। त्यो आग्रह पनि थियो। शिशिर योगी कता हराउनु भयो, उहाँलाई पनि ल्याइदिनुहोस् न। यो शनिबारको दिन त तपाईँहरूको यो कला, संस्कृति, गीत सङ्गीतमा केन्द्रित हुनुहुन्छ, उहाँलाई बोलाइदिनुहोस् न भन्ने आग्रह भएको भएर मैले आज तपाईँलाई आमन्त्रण गरेँ।
तपाईँका पछिल्ला केही सृजना छन् भने त्यो पनि सङ्गीत गीतको बोलीको तपाईँको मधुर बाणीबाट जाओस् भन्ने हाम्रो चाहना पनि हो। बिल्कुल, एकदमै धन्यवाद छ। ती आग्रहहरूलाई मेरो हृदयदेखि धन्यवाद टक्राउँछु सर्वप्रथम त। र यो बिचमा जुन लकडाउनको बिचमा जुन समस्या उत्पन्न भए पछाडिको यो लामो अवधिभित्र पनि मैले थुप्रै गीतहरू सिर्जनाहरू गरेको छु, जसमध्ये मैले एउटा दुई चारवटा गीतहरू म केही पङ्क्तिहरू सुनाउन चाहन्छु। जस्तै यो समस्या परिस्थितिलाई ठ्याक्कै जोडिएको कुरालाई जोड्न चाहन्छु त्यो गीतसँग। शब्दकार हुनुहुन्छ विष्णु कुमार गिरी, जो अहिले जापानमा अवस्थित हुनुहुन्छ। र उहाँको रचनाले के भन्न खोजेको छ भने, आखिर यस्तो परिस्थिति आयो र कसैले कल्पना गरेको थिएन। हामी विदेश पैसा धन भनेर सारा घर परिवार सिधै सम्पत्ति आफ्नो घरको त्यत्रो उर्वर भूमि छोडेर हामी विदेशी हौँ। आखिर हात लाग्यो के त? शून्य। जीवन के रहेछ त? धन रहेछ त? सम्पत्ति रहेछ त? कमाउनु मात्रै रहेछ? यो जीवनलाई त्यसै सम्पत्तिमै मात्रै पैसा कमाउनु मात्रै रहेछ त? त्यसैले त्यो गाउँले सम्झिरहेछ तिमीलाई अहिले। यो गाउँले, ती भिर पाखाले, ती पाखा पहराले, त्यो छहराले, त्यो बरपिपलको रुखले पर्खिरहेको छ भनेर त्यो भावमा एउटा मिठो रचना गर्नुभएको छ। त्यो रचनालाई हाम्रो बिबी अनुरागीजीले मिठो सङ्गीत गर्नुभएको गीतलाई मैले यही लकडाउनकै बिचमा गरेको काम, नयाँ गीत योबाट सुरु गरेँ। यो लगायत अरू केही महत्त्वपूर्ण गीतहरू पनि छन्, म अलिकति सुनाउँछु। कति यो रेकर्ड भइसक्यो शिशिरजी? रेकर्ड भएर पनि युट्युबमा पनि छ। कति मिठो गीत। यो गीत रचनाकार विदेशमा बसिरहनुभएका गिरिजीलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यो सङ्गीतकार र तपाईँको मिठो बोली, यो सँगसँगै तपाईँले छ नि शिशिरजी, एउटा यस्तो गीत गाइदिनु भयो कि यो देशले एउटा मान्छे खोजिरहेको छ भन्ने गीत कालजयी। यो कसैको मुखबाट अहिले जहाँ तपाईँलाई सम्झिँदा, तपाईँलाई भेट्दा त्यो गीत झलझल याद आइहाल्छ है। यो देशमा म एउटा मानिस खोजिरहेछु, यो यस्तो गीत गाइदिनु भयो तपाईँले कि यो गीतको कहिल्यै पूर्णै हुँदैन यो गीत सुनेर। यो यसको नै आग्रह छ। तपाईँका शुभचिन्तकहरूले यो गीत पनि सुन्न चाहेका छन्। यस गीतका गीतकार हुनुहुन्छ डाक्टर विश्वनाथ बराल। उहाँले विश्वनाथ प्रेम लेख्नुहुन्छ र उहाँको रचनामा मेरो पहिलो एल्बम पहिचानमा मैले यो गीतलाई सबै श्रोताहरूले रुचाइदिनु भयो। र अहिलेसम्म पनि यो गीतले भनेको जस्तो मान्छे नभेटिएको अवस्था वास्तवमा जगजाहेरै छ सबैलाई। यो गीत मन पर्नुको कारण पनि हामी नेपाली जनताले, नेपालीले एउटा असल नेतृत्व पाएन भन्ने खालको चाहिँ परिस्थितिसँग मिल्दोजुल्दो छ, त्यही भएर यो कालजयी रह्यो। अवश्य म थोरै सुनाउँछु। यो पनि सुनाउनु प्लिज।
खोजिरहेछु यो देशमा एउटा मानिस खोजिरहेछु भेट्यो कति बताए हे राष्ट्रका पटोली रक्षार्थ जन्मिएका छन् कि सपूत बोली यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु यो देशमा मानिस खोजिरहेछु। शिशिरजी, गीत सङ्गीत पक्कै पनि समाजको ऐना हो, परिवर्तनको ऐना हो, त्यसमा कुनै कसैको दुईमत छैन। तथापि हामी गीत सङ्गीत सुन्छौँ, गीत सङ्गीतका ती मिठास शब्दहरूलाई स्मरण गर्छौँ, त्यसका भावहरूलाई मनन गर्छौँ। तर हाम्रो व्यवहार चाहिँ किन त्यो गीतका ती सङ्गीतका तपाईँहरू जस्ता भावुक गायकहरूले पस्केका ती भावनाहरूलाई चाहिँ ग्रहण गरेर त्यसको व्यवहारमा उतार्न किन सक्दैनौँ? राजनीति किन यसरी विचलित हुन्छ? यो तपाईँहरू जस्ता साधकले सर्जकहरूले पनि केही व्याख्या गरिदिए हाम्रा दर्शकहरूले नागरिकहरूले अलिकति बुझ्न सहज हुन्थ्यो कि। असाध्यै राम्रो र असाध्यै गहन विषय हो यो र अत्यन्तै मर्मस्पर्शी र अहिले सारा मानव जातिले बुझ्नै पर्ने र बाध्यात्मक अब अहिले बुझ्नै पर्ने र मनन गर्नै पर्ने आँखा चिम्म गरेर एकपटक अन्तरआत्मालाई साक्षी राखेर आफू मैले के गर्दैछु, म के सोच्दैछु, अलिकति यो डिस्टर्ब आइरहेछ मैले कुरा गर्दा गर्दा धेरै नै। मैले सुनिरहेको छु तपाईँलाई, राम्रै सुनिरहेको छु हजुर। एकदमै परिस्थिति कस्तो भयो भने अब चाहिँ मानवले चेतेन भने हामी यसको दुर्भाग्यको प्रतिफल हामीले नै बिहोर्नुपर्छ। र त्यो मैले कहाँ जोड्न खोजेँ भनेपछि मान्छे असाध्यै स्वार्थी भयो, अत्यन्तै स्वार्थी भयो, यतिसम्म स्वार्थी भयो कि पैसाका लागि पैसा पैसा पैसा, धन धन धन, दौलत दौलत दौलत, सुख सुख, सुविधा सुविधा सुविधा, बस त्यो भन्दा केही देखेन। एकपटक आँखा चिम्म गरेर भित्र मनलाई सोचेर अरूलाई पनि हेरेर अरूको परिस्थिति हेरेर हो यो किन परिस्थिति आइपर्यो त अहिले, हामी कहाँनिर चुक्यौँ, मानवता कहाँ हरायो, मैले के गरेँ, म कहाँनिर गल्ती गरेँ, कहाँनिर चुकेँ भन्ने कुरा अन्तिममा गएर त्यहाँनिर त्यो कल्पना गरेर मृत्यु सम्झिनु पर्ने जरुरी छ। किनभने म त एक दिन मर्ने हो, म त अमर होइन, म सधैँ बाँच्ने पनि होइन, मेरो आयु अब कति नै छ र यतिन्जेल त मैले जे गल्ती गरेँ तर अब उपरान्त म यो गल्ती म अब दोहोऱ्याउँदिनँ र म त्यो सोच्दिनँ, म स्वार्थी पनि हुन्न, म जसरी हुन्छ जीवनलाई समाजका लागि केही दिनुपर्छ भन्ने भावना भित्र स्वतःस्फूर्त भित्रबाट जबसम्म जाग्दैन मानवको तबसम्म यो गल्तीहरू भइरहन्छन्, यो विडम्बनाहरू चलिरहन्छ। हामीले हाम्रो खुट्टामा आफै बन्तरले हानिरहन्छौँ, हामी दुखी भइरहन्छौँ, समाज विक्षिप्त भइरहन्छ। यो कहिले पनि सकिँदैन। तर मृत्युलाई सम्झ्यौँ, पाइलामा आफ्नो हरेक कर्ममा स्वार्थ नराखिकन निस्वार्थ भावले काम गरौँ र लोभ, मोह, ईर्ष्या यी कुराहरूबाट मुक्त जब मान्छे हृदयबाट स्वतःस्फूर्त जब हुन्छ तब त्यसपछि व्यक्ति बन्छ, परिवार बन्छ, समाज बन्छ, देश बन्छ, सबै बन्छ। शिशिरजी, तपाईँको जुन भावना छ नि, तपाईँको भावना, तपाईँको गीत, तपाईँको बोली सुन्दा यस्तो लाग्छ तपाईँलाई नै यो देशको नेतृत्व सुम्पिन, तपाईँलाई नै यो देश जिम्मा लगाउने हो भने कस्तो होला भन्ने परिकल्पना गर्न मन लाग्छ कि। तपाईँले एकचोटि गाउनु भएको गीत फेरि आज फेरि किन मलाई रुन मन लाग्यो, होइन, जीवन के हो परिभाषा खोज्न मन लाग्यो भनेर तपाईँले गाउनु भएको थियो नि, त्यो गीत पनि सुन्न मन लाग्यो। तपाईँका यी
कुराहरू सुन्दाखेरि। सर आज फेरि किन मलाई रुन मन लाग्यो, आज फेरि किन मलाई रुन मन लाग्यो, जीवन के हो परिभाषा बुझ्न मन लाग्यो, जीवन के हो परिभाषा बुझ्न मन लाग्यो, आज फेरि किन मलाई रुन मन लाग्यो। आहा, कति मिठो। यो तपाईँको यही गीतको बोली र अहिलेको परिस्थिति कस्तो मिल्छ है, र त्यही गीतको बोलीमा गरुङ्गो यो भार साह्रै थाम्नै सकिएन, बाटो कति लम्बिने हो भन्नै सकिएन भनेर कति मिठो। त्यस्तै यो परिस्थिति हामीले बुझ्न नसकेका हौँ कि हामीले आफ्नो मातृभूमिलाई र यो मातृभूमिको माटोलाई, त्यो माटोको सुगन्धलाई हामीले स्पर्श गर्न नसकेको हो कि हामी किन यसरी स्वार्थी भयौँ होला शिशिरजी? असाध्यै मैले पनि उत्तर दिन नसक्ने प्रश्न गर्नुभयो। मेरो सन्दर्भमा सोध्नुहुन्छ, मलाई सोध्नुहुन्छ भने ममा त्यो स्वार्थ, ममा त्यो लोभ, मोह मैले त्याग उहिले नै गरिसकेँ। सायद अब मेरो अन्तस्करणबाट, अन्तर्हृदयबाट मलाई झकझक्यायो सायद, र मैले समाजलाई मेरो जीवन रहउन्जेलसम्म समाजलाई सुसूचित पार्ने, राष्ट्रका जनताका दुःख पीडालाई सुसूचित पार्न सकेँ भने मेरो जीवन सार्थक हुन्छ। अरू केही नसके पनि सानो एउटा इँटा मात्रै भए पनि थपिन्छ भन्ने अभिप्रायले मेरा सिर्जनाहरू, त्यस्तै गीतहरू छानी अलिकति सिलेक्ट गरी होइन मेरो अनुरोधलाई गीतकारहरू, नयाँ गीतकारहरूसँग पनि राम्रा गीतहरू बनिरहेका हुन्छन्। मलाई त्यस्तै गीतहरू मलाई आइपर्छन् पनि, मेरो सौभाग्य पनि हो। र यो हजुरले गर्नुभएको प्रश्नले मैले छोटकरी जवाब दिँदा म आफ्नो कुरा त अहिले गरेँ, तर मैले भनिहालेँ जीवन के हो परिभाषा बुझ्न मन लाग्यो। र त्योभन्दा पछाडि पनि तपाईँले केही पङ्क्तिहरू यत्तिकै सुनाउनु हो। सुरेन्द्र नेपाल उहाँको रचना, जो अहिले निकै राम्रो रचना गर्नुभएको दाजु हुनुहुन्छ, उहाँ अहिले अब युकेमा हुनुहुन्छ, उहाँकै रचनामा यो गीत मैले आफ्नै सङ्गीतमा गरेको। गीतका यति मिठा शब्दहरू छन् जस्तो बुझ्न केही सकिएन जीवनको यात्रा, सक्ने भए मोडिदिन्थे झेली जीवन यात्रा। हो एकदमै। तपाईँको भावनासँग यो यति मिल्दोजुल्दो छ। एकदमै मलाई यो मेरो भावनाकै गीत लेख्नुभयो दाजु भनेको थियो मैले त्यति बेला मलाई, र एकदमै खुसी हुँ। शिशिरजी, यो यस्ता गीत लेख्ने लेखक अनि त्यसपछि गाइदिने तपाईँहरू जस्ता गायक अनि सङ्गीत भरिदिने सङ्गीत प्रेमीहरूले जुन किसिमको एउटा खुराक पस्किनुहुन्छ, जुन त्यो खुराक र त्यो पस्केका गीतहरूलाई, त्यो सङ्गीतहरूलाई हामीले ग्रहण गर्छौँ, हामीले मनन गर्छौँ, त्यो सुनुन्जेल मात्रै आनन्द लिने, सुनुन्जेल मात्रै त्यसको भावलाई चाहिँ भावविभोल भइदिने गर्छौँ। तर त्यसलाई अलि लामो समयसम्म, जस्तो म तपाईँलाई स्मरण के गर्न खोजेको भने दुर्गालाल श्रेष्ठले गाउनु भएको गीत छ नि, देशमा परिवर्तन गर्नका लागि गाउँबाट उठ, बस्तीबाट उठ, हातमा कलम भएका कलम लिएर उठ भनेर जुन किसिमको एउटा क्रान्ति छेडिदिनु भयो, त्यो गीतले क्रान्ति ल्यायो, सबैको मन मस्तिष्कमा त्यो गीतले छोयो, सबैको आङ जिरिङ्ग गर्यो।
तर त्यो सेलायो, बिल्कुल फेरि सेलायो, मुलुकको सेलायो। माटो मातृभूमि फेरि हरायो। किन यो के कमजोरी हामीमा हो कि के हो, यो यथार्थ के रहेछ, के बुझ्नुभयो तपाईँले? मैले बुझेको त एउटै कुरा हो, मान्छेले आफ्नो मृत्युलाई बिर्सियो। म मर्नुपर्छ भन्ने बुद्धको जुन फिलोसफी छ, बुद्धले भनेको मुख्य 3टा कुरा मैले भन्छु, उहाँका धेरै छन् सन्देशहरू, बुद्धका सन्देशहरू। बुद्ध त्यसै बुद्ध भएको होइन, र बुद्ध पनि एउटा हामी जस्तै मानव, एउटा हामीले ईश्वर भनेर किन बुझ्यौँ त भनेपछि हामी सबै बुद्ध जस्तो बन्नुपर्छ भन्ने छैन। आफ्नो व्यक्तिगत धारणालाई समाजलाई, मेरो धारणाले मैले कुन कुरो कर्म गरेर मैले के सोचेर अगाडि बढेँ भने मेरो धारणालाई मेरो पछाडिको पिँढीले मेरो छोराले नातिले मेरो मतलब एउटा संस्कार एउटा बन्न सक्छ भन्ने नसोचिकन, त्यो पनि सोच्नु परेन कि पहिलो कुरा म के गर्दैछु भनेर अगाडि बढ्ने बित्तिकै संस्कार आफै बनिहाल्छ। र त्यहीँनिर मान्छे चुकिरहेछ। कहाँनिर चुकिरहेछ भने लोभ, मोह, ईर्ष्या, दाह है, यी कुरामै मान्छे रुमलिरहेको छ। यतिमै रुमलिरहेछ। किन भनेपछि मृत्यु बिर्सेको कारणले। मर्नुपर्छ भन्ने कुरा पल पल मान्छेले सम्झेको छैन, बिर्सिरहेछ है। र बुद्धले भने बुढो हुन्छ, रोगी हुन्छ, त्यसपछि मान्छे चितामा पुग्छ। त जीवन त केही रहेछ त भनेपछि मैले के का लागि धन सारा कुरा त्याग गरिदिए बुद्धले। हो त्यस्तै बुद्ध जस्तै त्याग गर्न पर्छ भन्ने पनि होइन, कमसेकम आफूले गर्न सक्ने कर्ममा इमान्दारिता, हरेकले आफ्नो क्षेत्रमा इमान्दारिता, सत्य बोल्ने, सत्कर्म गर्ने, अरूप्रतिको सद्भाव राख्ने, राष्ट्रप्रतिको प्रेम राख्ने होइन, सबै कुरा त्यही मृत्युसँग जोडेर त्यसलाई कल्पना गरेर, त्यसलाई सम्झेर, त्यसलाई आत्मसात गरेर, त्यसलाई हृदयङ्गमन गरेर कर्म गर्ने हो भने त हरेक व्यक्ति नै त्यो एउटा मान्छे हो जुन यो देशमा एउटा मान्छे खोजिरहेछु। त्यो गीतले भनेको मान्छे हरेक भित्र छ, हरेक मान्छे भित्र छ। त्यति बेला त्यो मान्छे जाग्छ जति बेला त्यो मान्छेमा लोभ, मोह, ईर्ष्या, यी व्यक्तिगत स्वार्थभन्दा माथि, पार्टीगत स्वार्थभन्दा माथि, पारिवारिक जातीय स्वार्थभन्दा माथि, के अरे नाता कृपावादभन्दा माथि मानवतावादको कुरा जब मनमा साँच्चीकै स्वतःस्फूर्त हृदयको भित्रबाट प्रस्फुटित जबसम्म हुन्न तबसम्म मानव चुकिरहन्छ, दुःख पाइरहन्छ, समाज बिग्रिरहन्छ, भत्किरहन्छ। यो अनेक भइरहन्छ। हामी त्यसको भागीदार पनि स्वयं हामी। त्यसलाई तपाईँहरू जस्ता साधकहरूले, सर्जकहरूले झकझकाइरहनु पर्यो नि। यो विधालाई, यो तरङ्गलाई, यो भावनालाई पूर्णविराम लगाउन पाइएन। तपाईँहरू त यसका अभियन्ताहरू हो। हामी तपाईँहरूलाई त्यसै के अरे सुस्त हुन दिँदैनौँ। त्यसैले पनि झकझक्याएको कि यस्तो महामारीको बेलामा, यस्तो पीडाको बेलामा पनि तपाईँहरूले त्यो सन्देश प्रवाह गरिराख्नुहोस्। सङ्गीतका माध्यमबाट, गीतका माध्यमबाट तपाईँहरूको विधा चाहिँ मर्न हुँदैन भनेरै आज तपाईँसँग यो वार्ता गऱ्यौँ। तपाईँले रत्न शमशेर थापाज्यूको गीत गाइदिनु भएको थियो, कतिन्जेल राखौँ परेलीमा बाँधी भन्ने बोलको, त्यो सुन्न मन लाग्यो यही बिचमा। कतिन्जेल राखौँ परेलीमा बाँधी, कतिन्जेल राखौँ परेलीमा बाँधी, आँसुकी ल्याउनु कतिन्जेल राखौँ परेलीमा बाँधी, आँसुकी ल्याउने आइला।
आज यो गीत सम्झाउनु भयो केदारजी, मलाई बडा खुसी लाग्यो, किनभने आदरणीय वरिष्ठ गीतकार तथा कवि रत्नशमशेर थापा यही लकडाउनको बिचमा उहाँ एकदम स्वस्थ अवस्थामै रहँदा पनि एकाएक उहाँलाई हार्ट एट्याक भएर उहाँको शरीर रहेन। हामी सबैजना एकदम एक्कासी एकदम अचम्मित पनि भयौँ र केही म यस्तो लकडाउनको बिचमा पनि हामी लगभग 400-500 जना हामी उहाँको आर्यघाटमा उहाँको चाहिँ पार्थिव शरीरको अन्तिम दर्शन गर्नका लागि हामी त्यहाँ गयौँ र उहाँको सम्झनामा तपाईँले आज एकदम ठिक समयमा ठिक व्यक्तिको बारेमा र भनौँ उहाँको श्रद्धाञ्जली स्वरूप पनि मैले यो गीत पस्कने मौका तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद। रत्नशमशेर थापाप्रति श्रद्धाञ्जली स्वरूप मैले यो गीत पस्केँ। उहाँको आत्मालाई चिर शान्ति पाओस्। र नारायण गोपाल का गीत पनि मैले गरेको छु। उहाँको रचना, उहाँको रत्नशमशेर थापाकै रचनामा नारायण गोपालले सङ्गीत गर्नुभएको र तर रेकर्ड हुन नपाएको गीतहरू पनि गाएको छु होइन। बिस्तारै हाम्रो यो समयको पाबन्दी हुन्छ टेलिभिजनमा, तथापि आज निकै रमाइला कुराहरू गऱ्यौँ, मिठा गीतहरू सुन्यौँ। हाम्रा श्रद्धेय आदरणीय स्वर्गीय रत्नशमशेरज्यूलाई पनि हामीले स्मरण गऱ्यौँ, उहाँलाई श्रद्धाञ्जली अर्पण गऱ्यौँ। र हामी प्राविधिक रूपमा तपाईँसँग सशरीर उपस्थित हुन नसके पनि प्राविधिक रूपमा यसरी जोडियौँ र आजको शनिबार, आजको यो महामारीको बिचमा हामीले बडा दसैँलाई बिट मार्दै गर्दा आजको यो शनिबार तपाईँसँग अन्तर संवाद गर्न पायौँ। यो अन्तर संवादका लागि र तपाईँले दिनुभएको यो अमूल्य समयका लागि हामी एभिन्युज खबरका तर्फबाट यहाँलाई मुरी धन्यवाद दिन चाहन्छौँ। आजको शनिबार शुभ होस्, फलोस्, फुलोस्, तपाईँको जय होस्। धन्यवाद यो मौका प्रदान गर्नुभएकोमा र एभिन्युज परिवारका सम्पूर्ण साथीहरूलाई, टिमलाई र विशेष तपाईँलाई पनि म धन्यवाद दिन्छु र सबै श्रोताहरूलाई पनि यहीँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार। आदरणीय दर्शकवृन्द, आजको शनिबारको यो विशेष श्रृङ्खला व्यक्ति विषय र विशेषको समय समाप्त भएको छ। तपाईँहरूको शनिबार शुभ होस्। नमस्कार।